राख्नु यो आन्टी कम आन्टी मेरो यसको नाम मोइ ए खास के स्पेशल हो यो यो बोईको दुध खाएको भाडा तिर्नलाई अब साडीसँग यो लाने हो के ए दुधको भाडा तिर्ने गरे हैन अब थाहा नभएको हामीलाई कहिले थाहा छैन ल मोइ बारा भन्नु भएको अरे त्यही भएर है This is my daddy, handsome daddy, and daddy. I'm very दूर भाग खाना पनि खानु भएको छैन बिचरा एक बन्द लागिसक्यो इधर मैं हूँ काली तिम्रो बिहा पनि यस्तै हुन्छ नि ल गराउँदै जा सुरु भइसकेको के भन्छ आफ्नै वाइफाई आन्टीलाई हाल्दै त मेरोमा नि हाल्दै मेरोमा छैन यस्तो गाह्रो छ आफ्नै घरको मान्छेलाई तर अस्ति आन्टी उसलाई हिजो ल्याएको त्यो पलास चाहिँ हिजो बाजानको फोन गर्नु न आन्टीहरूले पुरा दाइको बिहाकोलाई धुमाधम काम भइरहेछ यता फेरि पुरी होइन र ए पुरी जस्तो लाग्यो मलाई त बिचको ढाङ्गोल देख्यो र यो बय बारा गरे बयहरूको भाउजूहरू आन्टीहरू सबैले बिचरा गरिबमा ठुलमीहरू यता ठुलमीहरू गरिबमा मेरो बिहा त भइहाल्छ आन्टीहरू अरू भन्दा गरिब भयो क्या है मम्मीले सेरोटी लग्दै हुनुहुन्छ तल तल खै कान्छी म यसो भिडियो गराउँछु ए रोटी यस्तो गर्नु है बारा बटुक के को बटुक आन्टी हो हाम्रो बजाइले पनि एकदम सबसे बुढी भनेको नि बजाइ हो ठुलो भने नि बजाइ हो जानेको भने नि बजाइ हो बजाइ के भन्न चाहन्छ हजुरको नातिको अब बिहा भइसक्यो के छ कसो छ कति खुसी हुनुहुन्छ अब आउँदैन नि त ल भाउजू र सबै खुसी हुनुहुन्छ ल के भाडा गरे ल खोइ कता ए यता म यता आउँछु म राख्नु यो आन्टी कम आन्टी मेरो यसको नाम मोइ ए खास के स्पेशल हो यो यो बोईको दुध खाएको भाडा तिर्नलाई अब साडीसँग यो लाने हो के ए दुधको भाडा तिर्ने गरे हैन अब थाहा नभएको हामीलाई कहिले थाहा छैन ल मोइ बारा भन्नु भएको अरे त्यही भएर है सेलरोटी आदि लगिसक्नु भयो रेडी छ आन्टी बिचरा थाक्नु भएको छ आँखामा आँसु आएको छ बिचरा गाह्रो छ ल ल
बटु उहाँ हाम्रो ल यहाँ फेरि हाम्रो आन्टी फेरि यहाँ सब आफ्नो आफ्नो इन्जिनियर छ के एउटा हाल्ने एउटा मिलाउने यस्तो छ इन्जिनियर बनाएको ल उहाँ हो एकछिन नानी यहाँ आन्टी र भाउजूलाई बनाउनु तयारी गराउनु रेडी भइसकेको छ लगभग बटुको तयारी भइसकेको छ हाम्रो बाबुको दाइको बिहानै खान मन लाग्नेहरू आउनेहरू इन्भाइट गर्नेहरू सबै नबिर्सिकन आउनु होला सम्पर्कमा बस्नु होला फेरि सम्पर्कमा बसे त फेरि निम त नहोला हाई गर ल पालो पालो हाल्नु त एक कुन्टाकोमा भिडियो गराउँछ ल बाबु यस्तरी ढङ पार्नुपर्छ यस्तरी भन्छ नि रेडी भयो ल ल उता हाम्रो जिउने आन्टी ल पालो पालो है सबैको है फेरि सबै रोक्नु है यस्तरी बोलाने भने त कहाँ लखट्ने उता हाम्रो आन्टीले सक्नु भएको छ हामीलाई त छुट्याउनै भएन 12 ल उता मैले राम्रो ल बजेको त स्पेसल गराउनुपर्छ ल ल गुड ल बन्यो है ल फाइनली यो पनि लगभग पाकिसकेछ अब रेडी भइसकेको छ लुला बाबु त अब के भन्ने सपना छ कि कता छ काम गर्नु हुनाले दुलाले म 90-91 थिएँ कि अहिले अलिक घटेछु 4-5 केजी फेरि बढिन्छ एकछिन घटेको थिएँ फेरि मोटा छु अब छोड्नु भएन आफ्नो भागमा आएको चिजलाई ठिकै हो तपाईँ त म त 91 केजी थिएँ अहिले घटेछु कि आन्टी कि 77 त कम त मेरो 91 भन्नु न म अनि होइन बाबुले पनि एकछिन रनिङ गर्ने एक्सर्साइज गर्ने हिँडेर फेरि छोडेपछि त्यस्तै हुन्छ क्या आन्टी होइन ए अल्छीमा हिँड्छ होइन राम्रो हो यसरी बनाउनु पर्छ है हाम्रो भाउजूले सिकाउँदै हुनुहुन्छ यसरी बनाउनु पर्छ यस्तो राख्ने हाम्रो आन्टीले पनि एकदम राम्रो गर्नु भएको छ हाम्रो बजाइले पनि हाम्रो ठुलो मम्मीले पनि होइन ल यहाँ हाम्रो आन्टीले रेडी पारिसक्नु भयो हो यसरी होइन ठुलो मम्मी ल छोराको बिहामा मैले बनाउँदै छु हो ल एकदम ल गाउँघरमा अब बारीमा गराउँछ कि हाम्रो छतमा ठाउँ नभएर ठुलोमै पर्छ हाम्रो टाढाबाट नाताबाट
हाम्रो आफ्नै ठुलो मम्मीहरू त गाउँमा अब आउँदै हुनुहुन्छ कि आफ्नै होइन कार्डमा देखेको थिएँ न यहाँ आउनुपर्छ आउनु भएको छैन आएको छैन एकचोटि आउनु भएन एकचोटि आउनु भएन बाबु एकचोटि पनि आउनु भएको छैन कि फर्स्ट टाइम अब आउँदै फर्स्ट टाइम आएपर अहिले फर्स्ट टाइम त ठुलो मम्मीहरू के मेरो बाबाको खोइ आज आएन तर आजसम्म आउनु भएको छैन भनेको आउने त हो डिमान्ड त सबै आउनु चाहिँ भनेको सबैलाई चाहिँ हो चुनी बिच्नुहरू आउँछ हजुर ल त्यही त के म फेरि उता के लिन गएको थिएँ आन्टी अनि भ्याएन फुपू पनि आउँदैछ रे फुपू पनि आउँदै हुनुहुन्छ ए ल पहिला अब न घाम भयो क्या बिचरा ल है राम्रो काम गर्नु होला साडी लाएर नाचौँला है आज त मेरै हो नातिनु होला ल म गएँ है आस्तालाई स्कुटले काकी लुकाउने आता ल मुला के मुला ल्याउनु पर्यो है बाबाले आउनुभयो क्या 1 किलो मुला ल्याउनु पर्यो छटमा चाहिँ सबैलाई क्यामेरा तर्सारी हिँड्नु दाइ ल दाइ यहाँ बसेछ फेरि अहिले धमाधम काम गरेछ दाइ फेरि आन्टीहरूले हाम्रो आन्टीहरू कति स्माइल फेस छ सबै हातमा छ मुस्कान छ सबैको खुसी हुनु पर्यो आन्टीहरू ए जुली आन्टी ए ल कलाकारहरू त यता हुनुहुन्छ नि यस्तो कलाकारहरू ए हाम्रो आन्टीले म त चम्मचले टाँसी थिएँ कि चम्मचले पनि हुन्छ रातोलाई भाइ होइन मान्छेहरूको नि हो मान्छेहरू त मैले त कहाँ कसैलाई पनि छोडेको छैन आन्टीहरूले मजाले कति राम्रो गर्नुभएको कति मिहिनेत गर्नुभएको छ यो लाँदा फेरि राम्रोसित लैजाउने फेरि ठट्टाङ र ठुटुङ गऱ्यो भने बाँकी भी खस लाएर फेरि खतम अलिक छोरी नजिक गर्न मिल्छ आन्टी हो यसरी ल फाइनली हाम्रो आन्टीहरूले यसरी अनन्त विट्स अस्मिता भनेर यसरी गराउनु भएको छ यस्तो राम्रो उस गर्नुभएको छ कि यहाँ के आफ्नो मेहनत के बेटारी कति बटारेर घुमारेर के यहाँ रोपे जस्तै यहाँ धान रोपे जस्तै कति मेहनत छ नि यहाँ होइन एक मिनटको मेहनत छ यहाँ कति राम्रो भएको छ यहाँ कस्तो गर्नुभएको छ यहाँ हाम्रो कलाकारहरू सबै हो है यहाँ आन्टीहरू सबैको मेहनत छ यसैमा मेहनत नगरे पनि लगभग अरूमा पनि सबैको मेहनत छ यहाँ आन्टीहरू
कोठामा राखौँ जा एउटा म फोटो खिच्छु नि है ओ अग्लो रहेछ है रसी लोहरा लोहरा म जान्छु है माथि खै कसको ब्याग हो धेरै पनि 10-12 जना हुन्छ होला ल म त नाच्दैन क्या मलाई कहाँ आउँछ खाना खायो अन्त खाना खायो भनेको किन नखाएको हामी त ल ल कल गर्छु जति बिहामा हुन्छ त्यति त्यो हिसाबले गर्नु अनि त गरेको अनुभव हुन्छ त्यो नगरे हुन्छ अङ्क लाइटको त्यति ए प्रभु धेरै ठुल्ठुलो रहेछ है के हो र रगत थापे जस्तो गर्ने मिल्यो क्या मिल्छ छिल्ला है दाइ